3 चोटि 5 चोटि फर्काई सुने। मैले नबुझेको कि मिडिया सर त्यस्तै हो कि या के हो यो भिडियो सबै शुद्धिकरण गर्न मिल्दैन, गर्न मिल्दैन त्यसो भए सरकारले। अवैधानिक काम हो नि त, कहाँ गर्न मिल्छ? ब्ल्याक मनीलाई व्हाइट गर्न पाइँदैन, मनी लाउन्ड्रिङ गर्न पाइँदैन, सम्पत्ति शुद्धिकरण गर्न पाइँदैन। बुझ्नुभयो नि है? त्यो पाइँदैन भनिसकेपछि तपाईहरु प्रतिवाद गर्नुहुने होला नि त। मेरो कुरा गर्न पाइँदैन। ब्ल्याक तपाई यसको प्रतिवाद गर्नुहुन्छ त्यसमै? हैन के तपाईले पुरै बुझ्नु भएन। तपाईको भनाइ अनुसार त त्यही भयो नि त, अर्थ लाउने त्यही हो नि त। सबैले, मैले मात्रै होइन सबै जनताले बुझ्ने गरी सबैले यही नै होला। हैन यस्तो हो त, म बुझाइदिनुस् न त। सम्पत्ति शुद्धिकरण भनेको अपराध हो। ओके। ब्ल्याक मनी छ भने व्हाइट गर्नेलाई सम्पत्ति शुद्धिकरण भन्छ। सरकारले सम्पत्ति शुद्धिकरणका कामलाई रोक्ने हो। वैध मनीलाई सरकारले नियमन गर्ने, अवैधलाई कारबाही गर्ने हो। जस तपाईले भनेकै अनुसार मान्ने हो भने अब सरकारले त्यही नै आशंका गरेछ के पुराना नेताहरूले ब्ल्याक मनीलाई व्हाइट मनी बनाए भन्ने आशंका गरेछ। अब सम्पत्ति शुद्धिकरण गर्नु पर्ला नि त। फेरि पनि उयो क्वेसन गर्नु, यस्तो सम्पत्ति शुद्धिकरण गर्न मिल्दैन। सम्पत्ति शुद्धिकरण कसैले गरेको छ, ब्ल्याक मनी कसैले व्हाइट गरेको छ भने त्यसलाई कारबाही गर्ने हो। भनेपछि तपाईहरु प्रतिवाद गर्नुहुन्छ यसको? त्यस्तो नचाहिने कुरा नगर्नु। माननीय उस्तै हो के हो म त